यसरी वडा सदस्य नरदेवी कुमुन्दिनलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी वडा सदस्य सुनिमाया नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी वडा सदस्य परमेश्वर बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दिदी बहिनी सम्पूर्णलाई पनि यहाँ उपस्थित हुनु भइदिए के अरे आफ्ना आफ्ना स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय वडा सचिव मिना कुमारी पौडेलज्यू र त्यसै गरिकन आजको यो अत्यन्त प्रिय कार्यक्रम वडाले आयोजना गरेको हाम्रो वडामा सम्मान गराएको अध्यक्ष वडा अध्यक्ष आदरणीय राज गुरुङज्यू र त्यसै गरिकन वडा सदस्यहरू क्रमशः नरदेवी गुरुङ सुनिमाया नेपाली र हामी आज यस यो यस आज भवनमा जमघट हुनुभएको हामी सम्पूर्ण बुवा बुवाहरूलाई म यहाँप्रति ज्येष्ठ नागरिक बुवाप्रति शिर नुहाएर अति नमन गर्दछु, स्वागत गर्दछु। र यहाँहरूलाई हामीले वडामा हामी वडामा आएपछि हाम्रा ज्येष्ठ बुवा बुवाहरूलाई के कसरी हामीले उहाँहरूको हामीले आशीर्वाद दिने हामी यहाँलाई सम्मान गर्न सक्छौँ भनेर यो कार्यक्रम राखेका हौँ। अगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू यो भावना मनसुनी कार्यक्रमहरू यहाँहरूको आशीर्वाद लिएर हामी कार्यक्रमहरू अगामी दिनमा पनि गर्दैछौँ। आज हामीले यो अभियान सुरु गरेका छौँ र यहाँहरूको आशीर्वाद प्राप्त गर्दै र आगामी दिनमा पनि यहाँ सँगसँग सहकार्य गर्ने सँगै हिँड्ने यहाँहरूको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै नमस्कार। सानो एउटा दोसल्ला र उसले सम्मान गर्न गइरहेका छौँ र सर्वप्रथम नाम भनिदिनु हुन नरदेवी गुरुङज्यूलाई अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन वडा अध्यक्ष राजेश गुरुङज्यूलाई दोसल्ला वडा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। पदम बहादुर पदम कुमारीको सुनिमाया नेपालीज्यू नरदेवी गुरुङज्यू र आज भर्खरै मात्र सम्मान हुनुभएका बाबा आमा र यस सङ्कल्प समाजका अध्यक्षजी र कार्य समितिका साथीहरू र यहाँ कति भएका दिन बहिनीहरूमा समाजका जुन आज हामीले एउटा ज्येष्ठ बाबाआमाहरूलाई एउटा सम्मान गर्न पाउँदा हामीलाई आज हामी वडा नम्बर 10 जनप्रतिनिधिहरू साह्रै नै हर्षित भएका छौँ। एउटा यो भनेको एउटा मौका जुन छ नि यसको लागि चाहिँ यो मौका चाहिँ मिलाइदिनु भएकोमा यस सङ्कल्प आमा समूहका टिमलाई म व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 10 तर्फबाट हामीले धन्यवाद दिन चाहन्छु र हामीले जुन यो
अस्सी वर्ष है अस्सी वर्ष अस्सी वर्ष माथिका चाहिँ बाबा आमाहरूलाई एउटा सम्मान गरौँ कस्टमरभित्रका भनेर चाहिँ हामीले विभिन्न ठाउँमा सम्मान गर्दै आयौँ र भोलि फेरि हाम्रो 68 देखि 75 सम्मका चाहिँ ज्येष्ठ नागरिकहरूलाई एक दिने भ्रमण एउटा वडाले राखेको छ त्यसमा यो यहाँ यो टो यो समाज यो टोलबाट दुईजनाको नाम टिपाउनु भएको छ सायद उहाँहरू चाहिँ ठिक 10 बजे वडामा वडा नम्बर 10 को वडा कार्यालयमा उपस्थित भइदिनु होला जुन चाहिँ उहाँहरूको चाहिँ भोलिको चाहिने एउटा ठाउँ भन्नुपर्दाखेरि तपाईँलाई जुन शिव मन्दिर अहिले बनेको शिव मन्दिर छ नि उहाँ कुन दिन अनि त्यो शिव मन्दिर गएर त्यसपछि अहिले भर्खरै मात्र जुन एउटा खुला गरिएको रत्न मन्दिर जुन पहिलाको राजा रानी बस्ने ठाउँ रत्न मन्दिर तपाईँ हामीले कतिले त हेरिसक्नु भयो होला मैले पनि हेरेको छैन त्यस कारणले गर्दा त्यो ठाउँमा ज्येष्ठ हाम्रो बाबाआमाहरूलाई त्यो मन्दिरमा शिवको दर्शन गराएर जुन चाहिँ रत्न मन्दिरमा ल्याएर घुमाएर हामीले त्यसरी चाहिँ फेरि चाहिँ हाम्रै वडामा वडा नम्बर 10 हामी फर्किन्छौँ यो कुरा मैले जानकारी गराउन चाहेँ र जुन यो अहिले आउँदाखेरि यो जुन सङ्कल्प आमा समूहले जुन यो एउटा यो हललाई अति नै एउटा चाहिँ व्यवस्थित गरेर राखेको मैले पाएँ यसको लागि चाहिँ म जुन चाहिँ टिमलाई आमा समूहको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले आउँदो दिनहरूमा तपाईँहरूको निवेदन अनुसारको चाहिँ सबै गर्न नसके पनि केही चाहिँ हामीले चाहिँ सम्बोधन गर्नेछौँ भन्ने चाहिँ यहाँलाई मैले चाहिँ आशा पनि राख्न चाहन्छु दिन चाहन्छु एउटा जुन अब हाम्रो फेरि छिट्टै हाम्रो चाहिँ यो पोखरा मुगलिन सडकको चाहिँ यो काम सुचारू हुने भएको कारणले गर्दाखेरि आज म यहाँ आउन उपस्थित हाम्रो टिम उपस्थित हुन अलिकति ढिलो भयो त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु किनकि नागिन टोलमा पोखरा मुगलिन सडकको चाहिँ प्राविधिक टोलीहरू नापी टोलीहरू सबै आउनुभएको र मलाई त्यहाँ आउनु पऱ्यो वडाजीज्यू पहिला पनि आउँदाखेरि त्यहाँ फितर नाप्न पनि नदिएको अवस्था त्यसले गर्दाखेरि फेरि एउटा जनप्रतिनिधिको हैसियतले मलाई बोलाउनु भएर म त्यहाँ गएँ त्यहाँ गएर नाप्दा गरेँ त्यहाँका चाहिँ साथीहरूलाई मैले चाहिँ सम्झाएँ तपाईँहरूको गएको कति जान्छ तपाईँहरूको घर जाँदैन 1,000 जाला 1,500 जाला तर त्यो गएको चाहिँ त्यो ब्लकहरू त्यो उसको चाहिँ क्षतिपूर्ति पाउनुहुन्छ तपाईँ वडामा आउनुहोस् सिफारिस म गरिदिन्छु पोखरा मुगलिन सडकले चाहिँ त्यो क्षतिपूर्ति दिन्छ भनेर मैले उहाँलाई कन्भिन्स गराएर उहाँहरू मान्नुभयो र त्यो नाप चाहिँ जारी क्रम जारी छ त्यो म मन्दिर भएको ठाउँसम्म मात्र पुगेको थिएँ फेरि झन् डोलमा ढिलो भयो भनेर म त्यहाँ पुगेँ र फेरि झन् यहाँ ढिलो भयो त्यसको लागि फेरि माफी माग्दै जुन यहाँहरू चाहिँ यत्रो बेरसम्म पुगेर बसिदिनु भयो त्यसको लागि चाहिँ फेरि धेरै धेरै धन्यवाद दिँदै आजको यस सम्मान कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु हस्।